है बर्न रुल एकदमै इन्ट्रेस्टिङ र एकदमै फिजिक्स पढिरह्यो भने एकदमै पछिसम्म काम लाग्ने कुरा हो यसले छोड्दैन त्यो कन्सेप्टमा म जान्छु अलिकति म फ्युचरमा पढ्ने कुराहरू पनि एक्सप्लेन गर्छु अहिले हाम्रो कोर्सको कुरा त सिम्पल छ सरी ओके बर्न रुल एन्ड इट्स एप्लिकेसन हामी स्पिनको कन्सर्नमा बर्न रुल डिस्कस गरिरहेको छौँ जेनरल बर्न रुल प्रोबाब्ली बिएससीमै हामीले यो पढेका छौँ यो बर्नको कन्ट्रिब्युसन असाध्यै इम्पोर्टेन्ट छ मैले यो स्लाइड चाहिँ सरी मैले स्लाइड जस्ट इन्फर्मेसनको लागि मैले केही पोइन्टहरू थियो ओहो किन डिलिट भयो ओके यता गएछ ठिक छ ओके बर्न म्याक्स बर्नको कन्ट्रिब्युसन तपाईहरुले बीएससीमा हामीले रिकल गर्यो भने कन्जर्भेसन अफ प्रोबेबिलिटी इक्वेसन अफ कन्टिन्युटी इक्वेसन अफ मोसन फर एन अब्जर्भेबल यो कुराहरू हामीले पढेका छौँ अगाडि त्यस्तै यु नो व्हाट इज प्रोबेबिलिटी डेन्सिटी व्हाट इज रिलेसन बिट्विन probability density and current density and also the conservation of probability equation of continuity etc यो कुराहरू तपाईले अगाडि नन रिलेटिभ क्वान्टम मेकानिक्समा ब्याचलर लेभलमा पढ्नु भएको छ त्यो सबै बर्नको हाइपोथेसिस थियो कन्ट्रिब्युसन थियो त्यसपछि बर्नको केही इम्पोर्टेन्ट कन्ट्रिब्युसनहरु आयो म अहिले स्लाइड्समा जान्छु यो पछिसम्म हामी पढ्छौँ बर्न्स रिजिडिटी भन्ने छ एउटा इम्पोर्टेन्ट कन्सेप्ट बर्न एप्रोक्सिमेसन बर्न ओपनहाइमर एप्रोक्सिमेसन यो हामी पढ्छौँ त्यस्तै बर्न इनफिल्ड थ्योरी भन्ने छ कन्ट्रिब्युसन बर्न ल्यान्डेज इक्वेसन बर्न ल्यान्डेज रुल त्यस्तै यी कुराहरूको एप्लिकेसन चाहिँ ब्युटिफुली यो फर्मियोनको केसमा अथवा बोजोनको केसमा यो स्पिन स्ट्याटिस्टिक्स थ्योरममा जान्छ है हामीले त अहिले एउटा इलेक्ट्रोनको स्पिनको डिस्कस गरिरहेका छौँ धेरै इलेक्ट्रोन फर्मियोन्सहरू भयो भने त्यसको स्पिन स्ट्याटिस्टिक्स कसरी गर्ने बोजोनहरु भयो भने स्पिन स्ट्याटिस्टिक्स थ्योरम कसरी एड्रेस गर्छ त्यो कुराहरूको कन्ट्रिब्युसन बर्नले गर्नुभएको थियो र त्यो बेलामा यो कुरालाई डाइजेस्ट गरेका थिएनन् सबैले रिजेक्ट गरेका थिए मान्दैनथे धेरै पछि मात्रै जब हेलिसिटीको कुरा प्रुफ भयो हेलिसिटी इज भेरी इम्पोर्टेन्ट प्यारामिटर इट्स सिमिलर टु इट्स नट सिमिलर इट्स एनालग टु स्पिन इफ देयर इज मोसन अर मोमेन्टम त्यो कुरा पछि थाहा भयो पर्टिकुलरली न्युट्रिनो जस्तो पार्टिकलको केसमा चाहिँ स्पिन भन्दा पनि इम्पोर्टेन्ट भएर आउने प्यारामिटरहरू त्यस्तै यी सबै कुराहरूलाई खास गरी स्पिन स्ट्याटिस्टिक्स थ्योरम र हेलिसिटीलाई अप्लाई गरेर अहिले ओके स्पिनट्रोनिक्स एरिया स्पिन इलेक्ट्रोनिक्स यु नो इलेक्ट्रोनको इलेक्ट्रोनिक्स त्यस्तै स्पिनट्रोनिक्स अहिले क्वान्टम कम्प्युटिङलाई पनि कन्ट्रिब्युट गर्ने इम्पोर्टेन्ट सेक्टर हो जसमा स्पिन प्रोपर्टिज युज गरेर ट्रान्जिस्टरहरू बनाइन्छ अथवा ट्रान्जिस्टरहरूको चाहिँ एकदम मेस बनाइन्छ आइसीजहरू बनाइन्छ एकदमै टाइनी स्केलमा न्यानो स्केलमा यसको लागि चाहिने बेसिक फन्डामेन्टल थ्योरीहरू कन्ट्रिब्युट गर्ने म्याक्स बोर्न हो जुन अहिलेसम्म पनि रियलाइज भएको छैन उहाँले धेरै पहिले देखिसक्नु भएको थियो म्याक्स बोर्न फर्मीको पिएचडी सुपरभाइजर फर्मीलाई पढाउनु भएको ओपनहाइमरलाई पढाउनु भएको जोर्डनलाई पढाउनु भएको यो तीनटै नोबेल लरेटहरू हुन् म्याक्स बोर्नले कन्ट्रिब्युट गरेको इन्ट्रेस्टिङ कुरा आज म डिस्कस गर्छु म स्लाइड शोमा गए ओके ओके फर्स्ट अफ अल यु नो दिस हामीले अगाडि डिस्कस गरेका थियौँ स्टर्न-गार्लक एक्सपेरिमेन्टबाट अथवा 6 पोस्टुलेटबाट यो कुरा कमसेकम रियलाइज भयो measurement of the spin of a fermion or electron can have only two possible states spin up or spin down यसरी भनियो र यसलाई म्याथमेटिकली अलिकति ईश्वर सरले पढाउनु भएको छ
मैले अलिकति यसलाई एब्स्ट्र्याक्ट ल्याङ्ग्वेजमा यहाँ लेखेँ therefore spin up र spin down भनेको दुईटै स्टेट हो है therefore the vector space used to describe those spin up and spin down is a or should be two-dimensional complex Hilbert space हुनु पर्यो यसरी एब्स्ट्र्याक्ट ल्याङ्ग्वेजमा लेखेँ अल्टिमेटली हामीले यसलाई कम्बाइन गर्नुपर्ने हुन्छ त्यसैले यो मैले रिपिट गरेँ यहाँनिर केही कुराहरू this means the following that you know there are only two possible results. Results mean the eigenvalues. Only two possible results of the measurement. These are say plus minus s squared by 2 according to 6th postulate, particularly for spin. States are represented by, you know this, states are represented by column vectors with two components in our case. Duita possible results are त्यसैले and operators are represented by 2 into 2 matrices. Polyspin matrices are our operators. The हाम्रो केसमा चाहिँ column vector मा दुईटा component छ operator मा operator 2 into 2 matrices को छ यस्तो खालको बेसिस भएको स्पेस हामीसँग छ मैले त्यही बेसिक कुराबाट स्टार्ट गरेँ बर्न रुल म तिर गइरहेको छु है according to 6 postulates you know this if you take the z component yes z for particular state say up spin state equals to eigenvalue plus s squared by 2 and minus s squared by 2 okay so these states plus or minus this is spin up and spin down these states are orthonormal this means हामीले यो अप्लाई गरेका थियौ orthonormal भयो भने orthonormal छ भनेर हामीले यो निकालेका थियौ नर्मलाइज स्टेटहरु हुन् भनेर निकालेका थियौ र हामीले यसरी डिफाइन पनि गरेका थियौ प्लस भनेको स्पिन अप भनेको चाहिँ यो हाम्रो कलम भेक्टरमा अथवा केटमा 10 हो भने डाउनलाई यसरी हामीले लेखेका थियौ ओके अब हामी के गरौँ भने बर्नले अब गरेको कुराकानीहरु छ केही स्लाइडमा है बर्नले के भन्नु भने कुनै एउटा डाइरेक्सनमा जे डाइरेक्सनमा दुईटा पोसिबिलिटी हुने भो अप एन्ड डाउन हुने भो भने त्यो अप एन्ड डाउन पोसिबिलिटी भनेको स्टेट्सहरु पोसिबल स्टेट्सहरु तिनीहरुको लिनियर सुपरपोजिसन भनेको त्यो स्टेट्सहरुले बनाएको बेसिसमा लिनियर सुपरपोजिसन अफ स्टेट एक्जिस्ट हुनुपर्छ दिस इज अकॉर्डिंग टु फर्स्ट पोस्टुलेट what he wrote is the most general solution or state in that particular direction or other directions z मा होस् x मा होस् y मा होस् त्यो त्यहाँनिरको पोसिबल स्टेटहरुको लिनियर सुपरपोजिसन हुनुपर्छ सपोज हामीले z स्टेटबाट स्टार्ट गर्यौं र लिनियर सुपरपोजिसन अप र डाउन को सुपरपोजिसन यस्तो हो भनेर लेख्यौं है अल्फा र बीटाबाट हामी प्रोबेबिलिटी निकाल्छौं भनेर भन्यौ हामीलाई थाहा छ अप स्टेट भनेको 10 भनेर लेखेका छौं केट भेक्टरमा स्पिन डाउन को लागि 01 ओके हामीले फर्स्ट पोस्टुलेट अफ क्वान्टम मेकानिक्स अप्लाई गर्यौं so you know first postulate what you have studied during BSc if this state is normalized किनभने हामीले अगाडि पनि कन्सिडर गरेका थियौ अर्थोनर्मल हुन्छ भनेर if this is normalized you can write this coefficient alpha square modulus of alpha square plus modulus of beta square equals to 1 so this means this alpha modulus square you know this is a probability density for that particular state for this state so alpha square gives the probability of finding the system in the up state and beta square is the probability of finding in the spin down state यो कहाँबाट हामीले लेख्यौं भने बर्न को जुन फन्डामेन्टल रुल जुन हामीले इक्वेसन अफ कन्टिन्युटी प्रोबेबिलिटी कन्जर्भेसन अफ प्रोबेबिलिटी करेन्ट डेन्सिटी प्रोबेबिलिटी डेन्सिटी हरु अगाडि जुन पढाएको थियौ त्यसबाट हामीलाई थाहा छ त्यसैबाट हामीले चाहिँ यो चाहिँ यो स्टेटको लागि प्रोबेबिलिटी हो अल्टिमेटली प्रोबेबिलिटी 100% हुनुपर्छ भनेर लेख्यौं ओके प्रोबेबिलिटी कन्जर्भ हुनुपर्छ भनेर लेख्यौं सो alpha modulus square gives the probability of finding the system in the up state and beta square is the probability of finding system in down state this is for z axis कुनै एउटा एक्सिस चुज गरेर गर्यौं र त्यही एक्सिसमा हामीले अगाडिको कुराकानी नै यसमा राख्यौं therefore this superposition of state you can express this superposition state simply alpha beta because plus is 10 and this is
0 1 यसलाई हामीले एड गर्यौं भने म्याट्रिक्सलाई अल्फा बीटा मात्रै हुने भयो है ओके अब यो z डिरेक्सनमा पाउने प्रोबेबिलिटी चाहिँ अल्फा मोडुलस स्क्वायर भयो अप स्पिन अप प्रोबेबिलिटी स्पिन डाउन प्रोबेबिलिटी बीटा मोडुलस स्क्वायर भयो यो त हामीले प्रोबेबिलिटी थ्योरी अनुसारले बीएससी मा गरेकै अनुसारले लेख्यौं एक्स एक्सिस को लागि प्रब्लम भएन अब यहाँ प्रब्लम कहाँनिर आउँछ भने सरी जेड एक्सिस को लागि एउटा कुनै एक्सिस छ भने त्यो एक्सिसलाई प्रब्लम भएन अब यहाँ प्रब्लम के आउँछ भने मैले पहिले एक्सप्लेन गर्छु सपोज यु हेभ अ स्टेट कुनै एउटा पार्टिकल सपोज त्यसको स्टेट चाहिँ यस्तो छ कुनै एउटा स्न्यापशटमा हामीले त्यसको स्टेट हामीले स्टेट यस्तो पायौं है अब बर्नले के भन्नुहुन्छ भने हामीले स्पिन स्टेटको कुराकानी गर्ने हो भने यो स्टेट जुन छ नि यो स्टेट चाहिँ यो जुन प्रोबेबिलिटी निकाल्ने प्यारामिटरहरुसँगको फंक्सन हुन्छ भन्नुहुन्छ दिस स्टेट शुड बी अ फंक्सन अफ we have introduced alpha and beta should be a function of alpha and beta for all three directions. We have discussed about only z direction before. Z direction मा हामीले डिस्कस गर्दा के देख्यौं भने z direction मा चाहिँ 6 पोस्टुलेट स्टार्ट भएको हो डिफाइन गरेको हो अब्जर्वेबल मेजरेबल चाहिँ प्लस माइनस h/2 हुन्छ भनेर भनिया हो स्टर्न-गार्लच एक्सपेरिमेन्टको सँग कोरिलेट गरिया हो है स्टार्टिङ पोइन्ट हो यो इम्पल्स फंक्सन जस्तो हो यो त्यसैले यो अल्फा स्क्वायर बीटा स्क्वायर भनेको z डिरेक्सनको स्पिन अप र स्पिन डाउनको प्रोबेबिलिटी हो यो त ठीक छ अब x डिरेक्सनलाई के गर्ने किनभने यसको z डिरेक्सनको हाम्रो आइगन भ्यालु इक्वेसन पनि यस्तो थियो इफ यु रिकल sz plus minus equals to plus minus h squared by 2 this is obviously this is 6 postulate that we have written in the first slide यो हामीले लेखेकै थियौं z मा यो थियो केही प्रब्लम भएन अब x मा जाउँ त अथवा y मा जाउँ त x मा हाम्रो आइगन भ्यालु इक्वेसन त यस्तो थियो Sx कसले त्यही क्लासकै बेलामा पनि एकचोटी सानो क्वेशन च्याट बक्समा मैले पछि देखाएको थिएँ Sx plus minus equals to h squared by 2 this is not plus minus h squared by 2 this is always h squared by 2 this is obviously real h squared by 2 त रियल नै हो तर यहाँनिर हेरौं स्टेट यहाँ प्लस स्टेट छ भने यो माइनस भएर जान्छ भनेको यो स्पिन अप हो भने त स्पिन डाउन भएर जान्छ स्पिन डाउन हो भने स्पिन अप भएर जान्छ है र यहाँनिर एटलिस्ट चाहिँ यो अब्जर्वेबल यो आइगन भ्यालु चाहिँ सिंगल भ्यालु छ डबल भ्यालु छैन यहाँनिर डबल भ्यालु छ तर कम्प्लेक्स छ यो रियल होइन sy मा गएर हेर्ने हो भने त्यसै बर्नले के भन्नु हो भने यदि यी तीनटै आइगन भ्यालुबाट हामीले प्रोबेबिलिटी निकाल्न थाल्यौं भने हामी त्यो अब्जर्भ एक्सपेरिमेन्टली भेरिफाई गर्न सक्दैनौं त्यसले चाहिँ कन्जर्भेसन अफ प्रोबेबिलिटीलाई भायोलेट गर्छ र उहाँले के भन्नु भने यो तीनटा इक्वेसन करेक्ट हो तर यो तीनटा इक्वेसनले कम्बाइनिङली दिने कुरा भनेको अपरेटर हो दैट इज पॉली स्पिन अपरेटर्स पॉली स्पिन म्याट्रिक्स डेराइभ गरेको हो नि त तीनटा युज गरेर पॉली स्पिन यो तीनटालाई इन्डिभिजुअल युज गर्नु भन्दा पनि पॉली स्पिन म्याट्रिसेसलाई युज गरेर प्रोबेबिलिटी निकाल्नु पर्छ यसको लागि प्रोबेबिलिटी निकालेको ठीक छ यो अजम्पसनबाट आयो डेफिनिसनबाट आयो अब यसबाट र यसबाट यो एक्सिसमा र यो एक्सिसमा मेजर गर्दाखेरि प्रोबेबिलिटी कसरी निकाल्ने भन्दा त्यो चाहिँ यो मेजरेबलले हुँदैन हामीले आइगन भ्यालु निकाल्नु पर्छ पॉली स्पिन म्याट्रिसेस युज गरेर भन्नुभयो तपाईलाई अहिले कन्फ्युजिङ लाग्छ है म केही स्लाइड अगाडि गएपछि अलिकति थोरै हिन्ट आउँछ ओके सो दिस इज स्टिल टाइम इन्डिपेन्डेन्ट मैले टाइमको फंक्सन हो भनेर लेखेको छैन यो स्टेसनरी एउटा स्न्यापशट हो कुनै एउटा प्रोसेस भइरहेको थियो त्यो प्रोसेसमा स्पिनको स्टेटलाई हामीले एउटा स्न्यापशट लियौं त्यो स्न्यापशट पर्टिकुलर टाइममा थियो है ओके नाउ what Born thought that उसले के विचार गर्यो भने हरेक एक्सिसमा प्रोबेबिलिटी निकाल्नु पर्छ स्पिन अप र स्पिन डाउनको प्रोबेबिलिटी त्यो निकाल्दाखेरि त्यो पनि अल्फा बीटासँग डिपेन्ड हुनुपर्छ फंक्सन अफ अल्फा बीटा नै हुनुपर्छ तर यी इक्वेसनको आइगन भ्यालुजहरु लिएर होइन किनभने यहाँ आइगन भ्यालु कम्प्लेक्स छ आइगन भ्यालुलाई रियल बनाउनु पर्छ त्यो रियल बनाउनको हामीले क्यारेक्टरिस्टिक्स इक्वेसन युज गर्नु पर्यो र क्यारेक्टरिस्टिक्स इक्वेसन सँगसँगै obviously अपरेटर पनि आउँछ अपरेटर भनेको पॉली स्पिन म्याट्रिसेस आउँछ पॉली स्पिन म्याट्रिसेस आइदियो भने त्यो तीनटैको कम्बाइन्ड रिजल्ट आयो नि त त्यसको हामी धेरै डिस्कस गरेका छौं प्रोपर्टिजहरु थाहा छ है त्यो कुरा भन्नु अब हामी जाउँ y एक्सिस तिर जाउँ अथवा x तिर जाउँ y एक्सिस तिर जाउँ र कसरी बर्नले गर्नुभयो त्यो कुरा हेरौँ Born intend to find out the probabilities for the y components of a spin
For this, he used characteristic equation to find eigenvalues. Wale, you know this. हामीले यहाँनिर obviously यहाँ दुईटा कुरा इन्ट्रेस्टिङ छ. एउटा क्यारेक्टरिस्टिक इक्वेसन आइगन भ्यालु निकाल्नको लागि एउटा यो वे हो, म्याथमेटिक्समा हामीले धेरै युज गरेका छौँ. अर्को चाहिँ के हो भने यो आई जुन छ नि आइडेन्टिटी, यो आफै चाहिँ स्पिनको बेसिस हो. सिग्मा एक्स, सिग्मा वाई, सिग्मा जेड र आई पनि बेसिस हो. त्यसले हामी विदिन द बेसिस भित्रै छौँ. यो क्यारेक्टरिस्टिक इक्वेसन विदिन द बेसिस भित्र भयो भने हाम्रो भ्यालुजहरू, हाम्रो रिजल्टहरू चाहिँ रियल हुनुपर्छ भन्छौँ. Okay, so let's take this characteristic equation for y-axis. Yes, y minus lambda I भनेर लियौँ. You know, this spin vector is s squared by 2 times sigma. यसलाई matrix फर्ममा लेखौँ because you have sigma y here. So determinant s squared by 2 यसरी म्याट्रिक्सको फर्ममा लेख्यौँ है यो क्यारेक्टरिस्टिक इक्वेसनलाई. भनेको के हो भने हामीले के गर्यौँ भने पली स्पिन म्याट्रिसेस युज गर्यौँ y एक्सिस तिर आउँदाखेरि. हामीले त्यो अघिको आइगन भ्यालु इक्वेसन युज गरेनौँ है. यसले कस्तो रिजल्ट दिन्छ, यसले आइगन भ्यालु दिन्छ, दुईटा आइगन भ्यालु के दिन्छ त्यो हेर्न खोज्यौँ. यसलाई डेटर्मिनेन्ट यसको निकाल्यो भने डेटर्मिनेन्ट गिभ्स द भ्यालु, यु हेभ अ भ्यालु. अब यहाँ लैम्डा स्क्वायर छ, त्यसले दुईटा भ्यालु आउने भयो. दुईटा भ्यालु भनेको दुईटा आइगन भ्यालु आउने भयो. सो क्यारेक्टरिस्टिक इक्वेसन गिभ्स यु टु आइगन भ्यालुज व्हिच आर इन्ट्रेस्टिङली सिम्पली प्लस माइनस s स्क्वायर बाइ 2 व्हिच आर रियल. जस्तो जेड एक्सिसमा पाइएको थियो नि प्लस माइनस s स्क्वायर बाइ 2 6 पोस्टुलेटमा थियो, त्यही नै हामीले पायौँ. तर कहाँबाट पायौँ? क्यारेक्टरिस्टिक इक्वेसनबाट पायौँ. त्यहाँ के राखेका थियौँ हामीले? पली स्पिन म्याट्रिसेस राखेका थियौँ. पली स्पिन म्याट्रिसेस कहाँबाट डेराइभ गरेका थियौँ? तिनटै आइगन भ्यालु इक्वेसनबाट डेराइभ गरेका थियौँ. ओके, सो दिज आर योर आइगन भ्यालु. नाउ यु हेभ टु युज दिस. यो युज गरेर हामीले अल्फा बिटाको लिनियर सुपरपोजिसनमा जानुपर्छ. केही अलिकति लामो त छैन, लामो वर्कआउट गर्नुपर्छ. ओके, कसले के सोधेको भाइ? बिलिन सर, एउटा यहाँनिर यो हामीले जेड एक्सिसमा स्पिन हेरिरहेछौँ नि अप र डाउन चाहिँ सर, अघि हामीले त्यो फिगरमा चाहिँ त्यो फिगरमा चाहिँ प्लस माइनस s कट बाइ 2 अनि केट भेक्टर प्लस माइनस भन्ने छ. त्यसमा चाहिँ यो बाहिरको यो अप डाउन हो कि यो साइन हो सर? बाहिरको चाहिँ नि प्लस माइनस भनेको त प्लस भनेको त अभियसली 1 0 हो. 1 0 भनेको स्पिन अप हो. माइनस भनेको स्पिन डाउन हो. तर त्यो चाहिँ यो स्पिनले त पछाडीको केट भेक्टरमा भएको स्पिनलाई त चेन्ज गर्छ होला नि त सर. भाइ त्यो आइगन भ्यालुबाट कुनै रियलिस्टिक पिक्चर नै आउँदैन. त्यसैले बर्न रुल बनाएको हो. वाइ एक्सिस र जेड एक्सिस. जेड एक्सिसमा चाहिँ नि आउँछ त्यहाँ प्लस टु प्लस छ, माइनस टु माइनस छ है. एक्स एक्सिसमा र वाइ एक्सिसमा चाहिँ प्लसबाट माइनसमा जान्छ, माइनसबाट प्लसमा जान्छ. तर त्यो प्रोपर्टिज चाहिँ नि एन्टिसिमेट्रिक प्रोपर्टिज भएर आउँछ. पली स्पिन म्याट्रिक्सको प्रोपर्टिज दिन्छ. त्यसले इन्डिभिजुअल स्टेटको प्रोपर्टिज दिन सक्दैन. त्यसको किनभने त्यो प्रोपर्टिज युज गर्न थाल्यो भने इक्वेसन अफ कन्टिन्युटी भायोलेट हुन्छ. इक्वेसन अफ कन्टिन्युटी भायोलेट हुने भनेको फर्स्ट पोस्टुलेट, सेकेन्ड पोस्टुलेट, थर्ड पोस्टुलेट, तीनटा पोस्टुलेट भायोलेट हुन्छ है. त्यसैले हामीले आइगन भ्यालु त यस्तो निकाल्नु पर्छ जुन पनि डिरेक्सनमा त्यो आइगन भ्यालु रियल होस्, टु भ्यालुड होस्. टु भ्यालुड पनि चाहिन्छ है. जेड एक्सिसकै कुरालाई हामीले जेड एक्सिस त एक्सपेरिमेन्टली भेरिफाई भएको हो, त्यस्तै खालको आइगन भ्यालु निकाल्नु पर्छ. त्यो आइगन भ्यालु म्याथमेटिकली ट्रु हुनु पर्यो, फिजिकली एक्सपेरिमेन्टली भेरिफाई गर्न सकिने हुनु पर्यो है. त्यसैले त्यो एक्स एक्सिसतिर सरी जेड वाइ एक्सिसतिरको आइगन भ्यालु त जेड एक्सिस जस्तै हुँदो रहेछ क्यारेक्टरिस्टिक इक्वेसनबाट निकाल्दा, जसमा हामीले पली स्पिन म्याट्रिक्स युज गरेका थियौँ. प्लस माइनस s कट बाइ 2 नै आयो यहाँ पनि. तर जबकि त्यहाँनिर वाइ एक्सिसमा त कम्प्लेक्स थियो नि, आई s कट बाइ 2 थियो, प्लस माइनस आई s कट बाइ 2 थियो है. त्यसैले बर्नको डेरिभेसन होइन कि बर्नको रुल हो. बर्नले के भन्नु हो भने एक्सपेरिमेन्टली भेरिफाई भएको जुन पर्टिकुलर डिरेक्सनमा छ त्यो डिरेक्सनमा जुन टु भ्यालुड आइगन भ्यालु आएको छ, रियल आएको छ, त्यही खालको आइगन भ्यालु निकाल्नु पर्छ. त्यो निकाल्न म्याथमेटिकली करेक्ट मेथडबाट निकाल्न सक्यो भने सक्यो, नत्र भने दिस इज इभन पली स्पिन प्रोपर्टिज अफ पली स्पिन म्याट्रिसेस कुड नट सेटिस्फाई रिजल्ट भनेर उहाँले क्लेम गर्नुभयो. र सबै डिरेक्सनको आइगन भ्यालु चाहिँ टु भ्यालुड हुनुपर्छ र रियल हुनुपर्छ. एटलिस्ट एक्समा त रियलै थियो तर सिंगल भ्यालु थियो, वाइमा कम्प्लेक्स थियो, टु भ्यालुड त थियो. ओके, अब के गर्नु बर्नले हेरौँ. दुईटा आइगन भ्यालु आयो. अब एउटा कुनै आइगन भ्यालु पहिले लियो. The first eigenvalue, let's say s squared by 2, associated with eigenvector spin up. Plus लाई हामीले z axis मा पनि spin up मानेको थियौ नि त है. तर कुन डिरेक्सनमा? यो y डिरेक्सनमा. So this is associated with eigenvector of this ket vector
for spin up in y direction. So that's why you can write this eigenvalue equation. Sy spin up को लागि upबाट upमै गयो यहाँ हेर्नु. यो बन्डले गरेको, but this is bond rule based on very correct mathematics. Later it is experimentally verified. Okay, उहाँले यो एउटा आइगन भ्यालु चाहिँ यो आइगन भ्यालु इक्वेसनमा राख्नु भयो. तर उहाँले यो स्टेट चाहिँ साई भनेर लिनु भएन कि अथवा sy भनेर लिनु भएन कि यो स्पिन अप स्टेटको लागि हो, अप स्टेटमै जान्छ. Similarly for other, okay, पहिले यसैलाई वर्कआउट गरौँ. sy is s cot by 2 sigma y. S भनेको s cot by 2 ले मल्टिप्लाई गर्नु पर्यो. So here s cot by 2 get cancel. यसलाई constant हो निकाल्दिए हुन्छ. So you have only this sigma y spin up equals to sigma y. अब यसपछि बन्डले के भन्नु हो भने यो त के हो भने y डिरेक्सनमा स्पिन मेजर गर्नलाई स्पिन अप मेजर गर्नको लागि गरेको एटेम्प्ट गर्नको लागि युजफुल हुने आइगन भ्यालु इक्वेसन हो है. उहाँले के भन्नु हो भने यो जुन स्टेट भेक्टरहरु छ नि त्यो चाहिँ यिनीहरुलाई चाहिँ अल्फा र बीटामा एक्सप्रेस गर्नुपर्छ भन्नु हो. जसरी z मा एक्सप्रेस गरिएको थियो. z डिरेक्सनमा हुनलाई हामीले प्रिन्सिपल अफ सुपरपोजिसन अफ स्टेट अप्लाई गरेको थियो नि फर्स्ट पोस्टुलेट. Bond impose that these state vectors should be expressed in terms of alpha and beta both. दुईटै सँग अघि हामीले एक्सिसमा पनि लेखेका थियौ नि. Spin up should be a function of alpha and beta, spin down should be a function of alpha and beta, along y axis, z axis, also x axis similar to z axis. उहाँले यसलाई फेरि यसलाई पनि अल्फा र बीटामा एक्सप्रेस गर्न सकिनुपर्छ भनेर लेख्नुभयो. This is bond rule. सबै एक्सिसमा अल्फा बीटासँग डिपेन्ड हुन्छ भनेर लेख्नुभयो. So up is alpha, this is plus beta minus, मैले एकैचोटि लेखिदिएँ kth vectorमा. So finally up this kth vector equals to alpha beta. So therefore Bond wrote equation 7, यो equation 7 जुन आएको थियो नि यो equation 7 फर्स्ट आइगन भ्यालु युज गरेर lambda 1 युज गरेर आएको लेखेको इक्वेसनलाई उहाँले फेरि यो लिनियर सुपरपोजिसन अफ स्टेटमा यसरी लेख्नुभयो. यो भनेको अल्फा प्लस बीटा माइनस हो. दिस इज अल्फा प्लस बीटा माइनस. दिस इक्वल्स टु यो पनि त्यही हो अल्फा प्लस बीटा माइनस. यो चाहिँ सिग्मा वाई पनि छ यहाँ मल्टिप्लाई गरेको ब्र्याकेटमा राखेको भयो है. नाउ अगेन वी युज पॉलीस्पिन म्याट्रिसेस. र एउटा कुरा के सम्झिनु पर्छ भने पॉलीस्पिन म्याट्रिसेस कम्स फ्रम those three eigenvalue equations for spin vector. Spin vector को तीनटै eigenvalue equation लाई हामीले कम्बाइन गरेका छौं. हामीले के गरेका छौं भने लिनियर मोमेन्टम को जस्तै ल्याडर प्रोपर्टी जले सेटिस्फाई गर्छ भनेर ल्याडर को eigenvalue equation दुईटैको सेम हुन्छ एनल दुईटै एउटै खालको हो भनेर त्यताबाट डिफाइन गरेर ल्याएर पॉलीस्पिन म्याट्रिसेस डिफाइन गरेका थियौं है. यो राख्नेबित्तिकै बुझ्नुपर्छ कि हामीले स्ट्यान्डर्ड eigenvalue इक्वेसनहरुलाई एड्रेस गरेका छौं. Okay, so this is alpha beta. यहीबाट हामीले हेर्न सकिन्छ यो भनेको अल्फा बीटा हो. This is also alpha beta. So what you have is you have two relations. यहाँ दुईटा रिलेसन पाउँछौं. पछिको रिलेसन हामीले हेर्यौ भने बीटा इक्वल्स टु I अल्फा छ. यो रिलेसनलाई हामीले टक्क गरेर यहाँ माथि राखिदिने हो भने यहाँनिर भनौं यसमा भनौं यसलाई लिएर हामीले यसमा राखिदिने हो भने बीटा इक्वल्स टु I अल्फा छ. माथि पनि अल्फा छ तल I अल्फा हुने भयो. I अल्फालाई बाहिर निकाल्न सक्ने भयो. मैले यहाँ तल त्यही गरेको छु. Using this relation, we eliminate beta and write the state. यो स्टेट हो नि त हामीलाई त y को लागि चाहिने अप स्पिन को कुराकानी गर्दै छौं. हामीले पहिलो आइगन भ्यालु लिएका छौं lambda 1. So up state along y direction equals to alpha beta and we replace beta by I alpha using equation 8. अल्फा लाई फेरि फर्दर हामीले बाहिर निकाले भयो. त्यसको मतलब 1 र I मात्रै हुने भयो यसमा चाहिँ है. यसलाई मैले यतिकै राखे. पहिले अब अल्फा र बीटा को भ्यालु निकालौं. यसलाई नर्मलाइज गरौँ न. यो त कोएफिसिएन्ट हो नि त. यसको भ्यालु निकाल्नु पर्यो. नाउ वी नर्मलाइज टु फाइन्ड अल्फा. हामीलाई थाहा छ नर्मलाइजेसन कन्डिसन सिमिलर स्टेट छ भने यो नर्मलाइज हुनुपर्छ. त्यहीँनिर भेटिनु पर्छ. प्रोबेबिलिटी म्याक्सिमम हुनुपर्छ. 100% हुनुपर्छ. Okay, so if you normalize, you know state vector. Kate तपाईलाई थाहा छ. यो केट भनेको के हो? अल्फा I अल्फा हो. यो ब्रा हो. ब्रा भनेको सो कम्प्लेक्स कन्जुगेट हो. भनेको यो कलम म्याट्रिक्समा छ भने यो रो म्याट्रिक्समा हुनुपर्छ र यसो कम्प्लेक्स कन्जुगेट लिनुपर्छ. अल्फा को पनि कम्प्लेक्स कन्जुगेट यहाँ माइनस I भएको हुनाले I को कम्प्लेक्स कन्जुगेट माइनस I हो. फेरि फर्दर अल्फा को कम्प्लेक्स कन्जुगेट. So this is for
this bra section, and this is obviously equation you get भयो. अब यसलाई हामीले मल्टिप्लाई गर्यो भने हामी सिम्पली 2 अल्फा मोडुलस स्क्वायर इक्वल्स टु 1 पाउँछौं. यसको मतलब अल्फा भनेको रहेछ 1 upon square root of 2. So you know relation between alpha and beta, so that's why you also know beta. So alpha is 1 upon square root of 2. हामीले नर्मलाइज गरेर अल्फा भनेको के त्यो निकाल्यौं. अब फेरि हामी इक्वेसन 9 मा जाउँ. इक्वेसन 9 मा यो थियो अल्फालाई मैले बाहिर निकाल्दिए. अल्फालाई बाहिर निकालेपछि 1i भयो. अब यसलाई हामीले अप स्टेट र डाउन स्टेटको फर्ममा एक्सप्रेस गर्नुपर्छ है. 10 भनेको अप स्टेट हो. पहिले त नर्मलाइजेसनको भ्यालु यहाँ राखिदिए 1 upon square root of 2 यो भ्यालु यहाँ सब्स्टिट्युट गरे. त्यसपछि यसलाई एक्सपान्ड गर्यौं हामीले अप र डाउन स्टेटको लागि अथवा प्रिन्सिपल अफ सुपरपोजिसन अफ स्टेटमा लग्यौं. क्वान्टम मेकानिक्सको फर्स्ट पोस्टुलेटतिर लग्यौं. त्यसरी लग्दाखेरि 10 हामीले यहाँ लेख्यौं भने दिस इज फर स्पिन अप. अर्कोलाई हामीले लेख्नुपर्छ 0i. यसलाई जोड्यो भने अल्टिमेटली यही नै हो. i लाई पनि फेरि बाहिर निकाल्यौं भने i लाई पनि बाहिर निकाल्यौं भने यहाँ 0 छ केही फरक पर्दैन. i लाई पनि बाहिर निकाल्यौं भने 1 upon square root of 2 10 plus i by square root of 2 01 यस्तो खालको. Okay, so this is for up spin up along y direction. हामीले lambda 1 लिएर गरेको वर्कआउट यो थियो. अब त्यस्तै हामी lambda 2 लिएर वर्कआउट गरौँ. ओके, यसलाई मैले फेरि सिम्प्लिफाई गरे. यसैलाई नै यस्तो फर्ममा लेख्यौं. Okay, a similar exercise with the eigenvalue lambda 2 which is equals to minus s squared by 2. त्यही एक्सरसाइज हो, खाली यहाँ माइनस छ अगाडि. त्यसले गर्दा साइनहरु चेन्ज आउला. सेम एक्सरसाइज हामीले यहाँ गर्यौं भने हामी डाउन स्टेटको लागि यस्तो खालको रिलेसन पाउँछौं. 1 upon square root of 2 1 minus i मात्रै फरक हुने हो. यसलाई फेरि फर्दर एक्सपान्ड गर्यौं भने त्यो अघि हामीले गरे जस्तो स्पिन अप 10 र 01 मा एक्सप्रेस गर्यौं भने obviously यहाँ i भएको हुनाले एउटा i बीचमा माइनस मात्रै फरक हो अघि र अहिलेको भन्दा है. So you have spin up along y direction as well as spin down along y direction. दुईटै तपाईलाई थाहा छ. अब दुईटालाई एड गर्दियौ न. स्पिन अप पनि थाहा छ, स्पिन डाउन पनि थाहा छ. कुन डाइरेक्सनमा? y डाइरेक्सनमा. जे डाइरेक्सनमा हामीले 6 पोस्टुलेटबाट लेखेका थियौं अल्फा बीटा इन्ट्रोड्युस गरेर y डाइरेक्सनमा हामीले क्याल्कुलेट गरिरहेका छौं है. बर्नको एजम्पसन्सहरु युज गरेर. Okay, so adding 11 and 12 दुईटालाई एड गर्यौ भने यसलाई सिम्प्लिफाई गर्यौ भने if you minus your I minus your cancel हुन्छ यो मात्रै आउँदो रहेछ. 2 by square root of 2 plus this means you can calculate expression for this plus. So you have plus equals to spin up along y direction plus spin down along y direction divided by square root of 2 plus भने spin up को expression in terms of spin up. This is 10 state को state vector हो वास्तवमा. State vector expression up or down मा यस्तो खालको आयो. Okay, similarly if you try to calculate expression for subtracting गर्नु पर्ला जे गर्नु पर्ला तपाईहरु आफै गर्नुस्. Subtracting from 12 to 11 or whatever, you get expression for के भाइ सुनिएन? किन यस्तो हल्ला गरेको? म त उ गर्दिन्छु अब. म्युट गरेर गर्नुस् न. म्युट गर्नुपर्छ है. म्युट गर्नुपर्छ आफै. अब त हामी धेरै तपाईहरुको त धेरै सबैले अर्गनाइज भएर गर्ने फर्स्ट सेमेस्टरको एक्जाम्पल लिन्छु हामी. इभन सेकेन्ड सेमेस्टरमा यसरी राम्रोसँग भएको छैन. ओके, ठीक छ भाइ. ओके है. प्लसको एक्सप्रेसन हामीले निकाल्यौं. त्यस्तै माइनस स्टेट get minus so similarly subtracting between 11 and 12 you get this form. Plus or minus दुईटै थाहा भइसकेपछि अब हामीले फाइनल स्टेट अफ द फिजिकल सिस्टम लेख्न सक्छौं. Okay, so finally state of a physical system psi along y direction, because this is a function of y सँग मात्रै कुराकानी गरेको छ. Substituting from 13 and 14 यो दुईटा जुन हामीले निकालेका छौं त्यसबाट सब्स्टिट्युट गरौँ, सिम्प्लिफाई गरौँ र हेरौँ कस्तो फर्ममा आउँछ. यो त्यही कपी गरे मैले. Substituting 13 and 14
this is from 13 and this is 14, and simplifying this, यसलाई सिम्प्लिफाई गरे भने र अप र डाउन स्पिन स्टेटको फर्ममा लेख्यो भने कोएफिसिएन्टहरु यस्तो टाइपको हुँदो रहेछ अल्फा माइनस आई बीटा बाइ स्क्वायर रुट अफ 2 दिस स्पिन अप स्टेट प्लस अल्फा प्लस आई बीटा बाइ स्क्वायर रुट 2 स्पिन डाउन स्टेट यस्तो खालको आउँदो रहेछ यसको मतलब के भयो भने यो कोएफिसिएन्ट र यो कोएफिसिएन्टबाट प्रोबेबिलिटी क्याल्कुलेट गर्न सकिन्छ So therefore, the probability of finding spin up and spin down states along y component is given by this modulus of square of this 1 upon square root 2 alpha minus I beta square. This is for spin up state along y direction. Along z direction, it was only alpha modulus square. And similarly, for spin down state along y direction, probability is obviously square root of this modulus of this square. Okay, त्यसैले x direction z direction मा हाम्रो probability जुन थियो नि अल्फा स्क्वायर र बीटा स्क्वायर थियो x direction मा र y direction मा चाहिँ हामीले सबभन्दा पहिले आइगन भ्यालुजहरु निकाल्नु पर्छ त्यो आइगन भ्यालु 2 भ्यालिड हुनु पर्यो टु भ्यालिड रियल हुनु पर्यो त्यो आइगन भ्यालु निकाल्ने क्यारेक्टरिस्टिक इक्वेसनबाट निकाल्ने त्यो निकाल्दाखेरि पॉली स्पिन म्याट्रिसेस युज गर्नु पर्यो र फेरि फर्दर स्पिन स्टेट्सलाई कम्बाइन गर्दा पनि पॉली स्पिन म्याट्रिसेस युज गर्नु पर्यो अथवा युज गरेका थियौ त्यसरी फाइनली हामीले फर्स्ट पोस्टुलेट युज गरेर प्रोबेबिलिटी निकाल्दाखेरि प्रोबेबिलिटी यसरी इन टर्म्स अफ अल्फा बीटा आयो तर अलिकति डिफरेन्ट फर्ममा आयो है अब हामीले के गर्यौं भने जेड डिरेक्सनमा हामीले पोस्टुलेट अप्लाई गर्यौं र यही डिरेक्सनको लागि हामीले प्रोबेबिलिटी चाहिँ डिफाइन गर्यौं दिस इज अकॉर्डिंग टु बॉन्ड पोस्टुलेट्स व्हिच इज obviously on the basis of conservation of probability and using this यसैलाई युज गरेर हामीले y direction मा spin up र spin down को probability को expression निकाल्यौं this is obviously a function of alpha and beta both also here similarly if you do the same exercise y direction को लागि पनि हामीले क्यारेक्टरिस्टिक इक्वेसन युज गरौं अगाडि हामीले जे कुरा गरेका थियौ x direction को लागि आइगन भ्यालुहरु निकालौं त्यो आइगन भ्यालु रियल हुनु पर्छ त्यो आइगन भ्यालुहरुको लागि एउटा आइगन भ्यालुको लागि पहिले प्लस स्टेटको एक्सप्रेसन निकालौं माइनस स्टेटको अप स्टेट र डाउन स्टेटको निकालौं अनि त्यसपछि त्यसलाई एड सबट्र्याक्ट गरौं र प्लस स्टेट माइनस स्टेट आउँछ सिमिलर प्रोसेस हामीले गर्यौं भने सो यस्तो खालको रिलेसन आउँछ सिमिलरली यु क्यान क्याल्कुलेट अप एन्ड डाउन स्पिन प्रोबेबिलिटी along x direction which is this spin up along x direction is 1 upon square root 2 alpha plus beta यहाँ हेरौं यहाँ अल्फा स्क्वायर मात्रै छ यो स्पिन अप हो यसमा चाहिँ छ अल्फा माइनस आई बीटा 1 upon square root 2 स्क्वायर यसमा अल्फा प्लस बीटा दिस इज रियल यहाँ अलि कम्प्लेक्स थियो आई थियो यहाँ पनि रियल नै छ यसरी हामीले x मा पनि स्पिन प्रोबेबिलिटी निकाल्न सक्छौं यसको मतलब के हो भने कुनै एउटा पार्टिकल छ त्यो पार्टिकल सबको स्पिन स्टेट हामीलाई थाहा छ भने हामीले त्यो पार्टिकलको अप स्पिन मेजर तीनटै एक्सिसमा गर्न सक्छौं हामीले इन्स्ट्रुमेन्टहरु डिटेक्टरहरु कता के राखेका छौं तर एउटा मात्रै पार्टिकल छ भने चाहिँ कतैतिर मात्रै देखिने प्रोबेबिलिटी होला तर हामीले स्पिन स्ट्याटिस्टिक्स थ्योरम अप्लाई गर्छौं यो कुरामा त्यसको मतलब यु हैव अ लार्ज नम्बर अफ पार्टिकल धेरै पार्टिकल तपाईहरुसँग छ फर्मियोन्सहरु छ त्यो पार्टिकलहरुको स्पिन प्रोबेबिलिटी चाहिँ सबै एक्सिसमा हुन्छ कति के हुन्छ भन्ने कुरा स्टेट भेक्टरको नेचरमा डिपेन्ड गर्छ है र स्पिन अप को प्रोबेबिलिटी x डिरेक्सनमा y डिरेक्सनमा z डिरेक्सनमा डिफरेन्ट हुन सक्छ स्पिन डाउन को प्रोबेबिलिटी डिफरेन्ट हुन सक्छ र हामीले एट अ सेम टाइम z एक्सिस र y एक्सिसमा simultaneously spin को probability exactly measure गर्न सक्दैनौ because you know these do not commute sz sy similar to angular momentum vector components of angular momentum vector they do not commute so similar to angular momentum spin or intrinsic angular momentum do not commute that's why you cannot measure precisely the component of spin vector along to कतैतिर मेजर गर्यो भने अर्कोतिर अनसर्टेनिटी बढ्ता होला तर स्पिन अप र स्पिन डाउन चाहिँ सबै एक्सिसमा मेजर गर्न सकिन्छ स्टेट भेक्टरमा डिपेन्ड हुन्छ मैले के न्यूमेरिकलहरु यहाँ र त्यसको इम्प्रेसनको लागि हामीले खाली एउटा एब्स्ट्र्याक्ट ल मात्रै डिस्कस गर्यौं अहिले है
त्यसको एप्लिकेसन ओके ओके कसले के क्वेसन सोधे ओके सर भाइ यो हिलबर्ट स्पेसको बारेमा हजुरले फर्स्ट स्लाइडमा कुरो गर्नु भएको थियो नि सर अलिकति नजिकै बोल्नुस् त भाइ सुनिन सर यो हिलबर्ट स्पेसको बारेमा हजुरले फर्स्ट स्लाइडमा भन्नु भएको थियो नि यो स्पिनको बारेमा हो मैले हिलबर्ट स्पेसको बारेमा भनेको छैन हिलबर्ट स्पेस चाहिँ 2 डाइमेन्सनल हिलबर्ट स्पेसको कुराकानी हो यसमा अपरेटर 2x2 को हुन्छ केट भेक्टर भनेको त्यसमा एक्सपान्सन कोएफिसिएन्ट चाहिँ दुईटालाई एड्रेस गर्ने मात्रै हुन्छ मात्रै भने र बेसिस चाहिँ त्यसमा इन्भल्भ भएको स्टेटहरु सब स्टेटहरु बेसिसहरु हुन् भनेर भनेको थिए हिलबर्ट स्पेस तपाईं सरले पढाउनु भएको छ त्यसैले आफूले थिंक गर्ने हिलबर्ट स्पेस भने के हो स्पिनमा 2 डाइमेन्सनलमा हिलबर्ट स्पेस अप्लाई गर्ने भने के हो भन्ने कुरा थिंक गर्नुस् ओके अरु त्यसलाई मैले एक्सपान्ड गरेको छैन मैले जस्ट कोरिलेट गर्न खोजेको म अलि अगाडि जाँदाखेरि हिलबर्ट स्पेस को कुराकानी लिंक मात्रै गर्न खोजेको अहिले 2 डाइमेन्सनल हो यो ओके सपोज एउटा यस्तो क्वेशन छ यो क्वेशनलाई बुझ्ने ट्राई गरौँ है फाइन्ड द प्रोबेबिलिटी अफ मेजरिङ स्पिन अलोङ x y and z डाइरेक्सन फर अ फर्मियोन इन दिस स्टेट कुनै एउटा फर्मियोनको चाहिँ नि स्टेट यस्तो छ यो स्टेट के हो भने स्पिन स्टेट हो त्यो फर्मियोन लाई हामीले हेर्दाखेरि र एउटा पिक्चर खिच्दाखेरि त्यो फर्मियोन कतैतिर छ नेचुरल प्रोसेसमा पनि कतै हुन सक्छ इलेक्ट्रोन अथवा भनौं लेप्टोनहरु अथवा इभन बारियोनहरु पनि हुन सक्छ दे आर फर्मियोन त्यो फर्मियोनहरु को स्टेट चाहिँ यस्तो टाइपको छ नर्मलाइजेसन कन्स्ट्यान्ट नर्मलाइजेसन फ्याक्टर 1/√5 छ र स्टेट चाहिँ 2i यस्तो टाइपको छ है अब यो भनेको के हो हामीले बुझ्न ट्राई गर्नुपर्छ हामी बुझ्छौं अहिले मैले थुप्रै 8 वटा एक्सरसाइज राखेको छु अहिले है ओके अब यसको चाहिँ यस्तो खालको फर्मियोन छ यो कतै गइरहेको छ र गइरहेको बेलामा कुनै एउटा पर्टिकुलर टाइममा हामीसँग आएको इन्फर्मेसन यो हो र अब त्यो गतै गइरहेको छ अब त्यसलाई हामीले x एक्सिसमा स्पिन अप र स्पिन डाउन मेजर गर्दाखेरि कति प्रोबेबिलिटी देखिन्छ y मा गएर गर्ने भने के सिचुएसन हुन्छ z मा गएर गर्ने भने कुन सिचुएसन हुन्छ कुन एक्सिसमा मेजर गर्दा प्रोबेबिलिटी म्याक्सिमम हुन्छ कुन एक्सिसमा प्रोबेबिलिटी मिनिमम हुन्छ स्पिन अप मेजर गर्ने हो भने प्रोबेबिलिटी म्याक्सिमम कता होला कुन एक्सिसमा मेजर गर्नु पर्ला त्यो कुराकानी हेरौं तीनटै एक्सिसको ओके so in which direction up and down spin probability is maximum यो क्वेशन रहेछ अहिलेकै मैले स्लाइड राखे यो स्टेट भेक्टर चाहिँ नि यो स्पिन स्टेट भेक्टर चाहिँ यो हो अब हामीले x र y z को हामीसँग प्रोबेबिलिटी को जनरल एक्सप्रेसन हामीसँग छ सबभन्दा पहिले त हामीलाई थाहा छ कि हामीलाई जुन स्टेट दिएको छ स्पिन स्टेट त्यसलाई यो फर्ममा लेख्नु पर्यो है सो योर स्पिन स्टेट व्हिच इज गिवन इज सिम्पली दिस यो दिएको थियो है यसलाई हामीले यो फर्ममा लेख्नु पर्यो अल्फा र बीटा हामीले निकाल्नु पर्यो यसलाई सजिलै हामी लेख्न सक्छौं यो 2 छ यसलाई 2 0 लेखौं एक्सपान्ड गरौँ हामीले स्पिन अप र स्पिन स्टेटको लागि 2 0 0 i हो अघि हामीले गरे जस्तै यसलाई 1 0 बनाउनु पर्यो अप को लागि यसलाई 0 1 बनाउनु पर्यो डाउन को लागि so you have alpha 2 by square root of 5 and beta I by square root of 5 alpha र बीटा थाहा रहेछ थाहा भयो अल्फा र बीटा थाहा भइसकेपछि हामीलाई प्रोबेबिलिटीहरु थाहा हुन्छ किनभने हामीले अगाडि प्रोबेबिलिटीहरु लेखेका थियौ नि along y axis z axis x axis that is a function of alpha and beta if you know alpha and beta you can calculate spin up and spin down probability along all three directions so let's say what are the probabilities along these three directions along z direction this is very simple z direction ma alpha square मात्रै गर्दिदा भयो यो मोडुलस अफ alpha square हो this is real भएको हुनाले केही फरक भएन यसलाई हामी जस्ट स्क्वायर गर्दा भयो 4/5 80% प्रोबेबिलिटी भयो यसको मतलब जुन स्टेट भेक्टर यो स्टेट भेक्टर भएको पार्टिकल थियो फर्मियोन थियो त्यो फर्मियोनलाई हामीले z एक्सिस मा डिटेक्टर राखेर स्पिन अप प्रोबेबिलिटी मेजर गर्ने हो भने त्यहाँ प्रोबेबिलिटी 80% रहेछ भनेको स्पिन डाउन बाँकी 20% हुनु पर्यो क्याल्कुलेट गरेर चेक गरे पनि हुन्छ obviously 20% नै आउनु पर्छ यसको भ्यालु यहाँ I by square root of 5 छ सो स्पिन डाउन यसलाई हामीले यो गर्यौं भने यो मोडुलस हो त्यसैले यहाँ माइनस लेख्नु पर्यो मोडुलस स्क्वायर कम्प्लेक्स कन्जुगेट पनि लेख्नु पर्यो सो I into minus I equals to minus I square so minus I square is 1 which is real so you have 1/5 which is 20% so spin up probability is 80% spin down probability is 20% this is along z direction okay
now move to along y direction. Y direction of formula अलिकति complicated थियो, यस्तो खालको formula थियो है। हामीलाई थाहा छ अल्फा भनेको चाहिँ रियल भ्यालु हो, अल्फा स्क्वायर अल्फा भनेको रियल भ्यालु हो 2 by square root of 5, बीटा भनेको चाहिँ कम्प्लेक्समा छ। यो कम्प्लेक्सलाई ह्यान्डल गर्नको लागि एकदम केयरफुल हुनुपर्छ। मैले त्यहाँ डाइरेक्ट लेखिदिएँ है। तपाईले यो बीटा भनेको के हो I by square root of 5 यहाँ लेख्नु पर्यो, यहाँ 2 by square root of 5 लेख्नु पर्यो र मोडुलस गर्दाखेरि स्क्वायर गर्दाखेरि यसको कम्प्लेक्स अर्को लेख्नु पर्छ, अल्फा स्टार हुन्छ। त्यसैले यो माइनस I को ठाउँमा प्लस I होला र बीटाको बीटा आफै यहाँ भित्र I छ। त्यसले I लाई सुरुमै राखिदिएर यसलाई रियल बनाइदियो, वर्कआउट गर्यो भने यो 90% आउँछ। सो you should be careful. यो त सिम्पल न्यूमेरिकल हो, अलिकति यस्तो खालको न्यूमेरिकल एक्जाममा कमै सोधिन्छ अलिकति। त्यस्तै अब स्पिन डाउन को एक्सप्रेसन जुन अघि हामीले निकालेको थियौं त्यसबाट प्रोबेबिलिटी क्याल्कुलेट गर्यो भने अल्फा बीटाको 10% प्रोबेबिलिटी आउँछ है। सो spin up, probability for spin up along y direction is greater than that of the z direction. Z direction अघि हामीले 80% निकालेको थियौं, यहाँ 90% भयो y direction मा चाहिँ। स्पिन डाउन को प्रोबेबिलिटी मिनिमम जस्तो आयो, अघि हाम्रो 20% थियो। अब x direction मा जाउँ। Similarly, probability of finding spin up and spin down along x direction is given by this expression। यो हामीले अगाडि होमवर्क भनेर राखेका थियौं, त्यो वर्कआउट गर्नुस्। You will get exactly 50% along up and along down, 50-50%. यो हामीले क्याल्कुलेट गर्यौं भने यही राखेर क्याल्कुलेट गर्ने हो। So you have to find out alpha and beta. That's all, and you have to use these probability expressions. So what you found is you found these probabilities. Along z direction, spin up probability is 80%. Along y direction, spin up is 90%. Along z direction, spin up is 50%. Spin up को probability हेरौं त धेरै छ सबैमा, 50% त कम से कम छ। Spin down को हेरौं त एकदमै कम छ। So probability of finding spin up is maximum or maximum along y direction. Probability of finding spin down is maximum for x direction. अब हाम्रो इन्ट्रेस्ट के हो? यो अप्लाई गर्ने चाहिँ स्पिन स्ट्र्याटेजी थ्योरम युज गरेर गर्ने हो। कुनै एउटा पार्टिकल छ भने, एउटा इलेक्ट्रोन छ भने obviously हामी भन्न सक्छौं कि in terms of probability, if you try to measure along y direction, then spin up, probability of spin up is maximum. But if you try to measure along x direction, probability of spin up is minimum. Probability of spin down is minimum if you try to measure. If you have a large number of particles, धेरै particles छ भने obviously x y जहाँ पनि जान सक्छ, probability अनुसारले डिस्ट्रिब्युट होला है। So you can measure. If you need you say spintronics मा नि spin properties use गरेर इलेक्ट्रोनिक डिभाइसेसहरु बनाउँदाखेरि हामीले एकदमै प्रिसाइजली यति नम्बर वटा फर्म्युन्सहरु छ अथवा पार्टिकलहरु छ र तिनीहरु मध्ये कति प्रोबेबिलिटी बनाउने, कति वटालाई पास गराउने, कति वटालाई त्यो ट्रान्जिस्टरमा अथवा कुनै एउटा पर्टिकुलर इलेक्ट्रोनिक सेक्सनमा फेब्रिकेट गरेको सेक्सनमा चाहिँ अलाउ गर्ने, त्यो अनुसारले डिजाइन गर्न सकिन्छ। Okay. So त्यस्तै अर्को न्यूमेरिकलमा यहाँ लेखे spin half system or fermionic system in the state, this state. अब यहाँ त सुरुमै लेखिदिएको छ, प्लस र माइनस भनेको स्पिन अप र स्पिन डाउन स्टेट हो। This is your alpha, this is your beta. So you already know alpha and beta. So you have expressions for probability for spin up and spin down in all three directions. So you can calculate these probabilities. यसबाट प्रोबेबिलिटी क्याल्कुलेट गरे भने मैले यो आफू गर्नु होला तपाईहरु। यसमा के देखिन्छ भने z डाइरेक्सनमा प्रोबेबिलिटी 67%, स्पिन अप स्पिन डाउन 33, y डाइरेक्सन स्पिन अप 17, स्पिन डाउन 83. So this is for spin up, sorry, spin up and spin up. So probability of finding spin up is maximum along x direction and minimum along this x direction. Maximum is and minimum is probability of finding spin down is maximum along y direction. यसरी ट्युन गर्न सकिन्छ, पर्टिकुलर डाइरेक्सनमा मात्रै हेर्न पनि सकिन्छ बिट्विन maximum र यस्तो खालको स्टेट फंक्सनको फर्म्युन प्रिपेयर गर्नुपर्छ। प्रिपरेसन अफ फर्म्युन और फेब्रिकेसन अफ फर्म्युन इन योर डिभाइसेस, यो फेब्रिकेट गर्ने हो। नेचरमा पनि फर्म्युनहरु अवेलेबल हुन्छन् डिफरेंट स्टेट भेक्टरको, तर त्यसलाई एड्रेस गरेर त्यसलाई डिभाइसमा कन्भर्ट गर्न चाहिँ प्रोबेबली फ्युचरमा गर्न सक्लान्, तर अहिले चाहिँ यो
न्यानो फिजिक्स गर्नेहरूले मटेरियल साइन्स गर्नेहरूले 1 डाइमेन्सनमा अथवा इभन 0 डाइमेन्सनमा, 0 डाइमेन्सनलाई हामी क्वान्टम डट भनेर भन्छौँ, अथवा 1 डाइमेन्सनमा फर्मियोन्सहरूलाई फ्याब्रिकेट गर्छौँ। त्यसपछि तिनीहरूको डिफ्रेन्ट डिरेक्सनको स्पिनलाई कन्ट्रोल गरिसकेपछि इलेक्ट्रोनिक डिभाइसेसहरू, इलेक्ट्रोनिक सर्किटहरू बनाउन सकिन्छ। सबै खालको सर्किटहरू, इभन माइक्रो प्रोसेसरको एनालग सर्किट पनि बनाउन सकिन्छ, जुन भनेको कम्प्युटिङ सिस्टमको कम्प्युटरको बिल्डिङ ब्लक हो। ओके, त्यस्तै अलिकति मैले न्युमेरिकल अलिकति अप्ठ्यारो अथवा अलि लामो, अप्ठ्यारो त होइन, सेमै हो। दिस इज योर अल्फा एन्ड दिस इज योर बिटा। दिस इज रियलिस्टिक प्रब्लम। यो रियल नेचरमा पाएको पर्टिकुलर टाइपको फर्मियोनको प्रपर्टिज हो। यो चाहिँ न्युट्रिनो, म्यासिभ न्युट्रिनो भनेर भन्छौँ, डिरेक्ट न्युट्रिनोको स्टेट, स्पिन स्टेट यस्तो खालको हुन्छ। यसमा व्हाट आर द पोसिबल प्रोबेबिलिटिज अफ मेजरिङ स्पिन कम्पोनेन्ट एलोङ यस जेड एन्ड यस एक्स, दुईटा डिरेक्सनमा मात्रै सोधेको छ। अभियसली दुईटा डिरेक्सनमा मात्रै निकाल्ने, वाइ डिरेक्सनमा पर्दैन। न्युमेरिकल 4 मा पनि एउटा क्वेशन थियो। एकछिन पहिले यो न्युमेरिकल छ। ओके, सोध्नुस् त भाइ, के सोधे? भन्नुस् भाइ। सर, हामीले जस्तै एक्स एक्सिसमा, वाइ एक्सिसमा, जेड एक्सिसमा तीनटैमा स्पिनको कम्पोनेन्टहरू निकालिरहेको छौँ नि, अनि त्यसको प्रोबेबिलिटी निकालिरहेको छौँ। अनि हामीले अघि हजुरले भन्नुभएको थियो कि जस्तै एक्समा निकाल्दाखेरि वाइ र जेडमा निकाल्ने जुन प्रोबेबिलिटी एउटा सर्टेन्टिजहरू थोरै हुन्छ भन्नुभएको थियो नि, अनि त्यो अनसर्टेन्टिजलाई पनि निकाल्न हामीले सक्छौँ कि? अनि हामीले जुन निकालेको यो पोसिबिलिटिजहरू एक्युरेट हुन्छ सर? एकदम राम्रो कुरा। अनसर्टेन्टी चाहिँ सिमल्टेनियसली मेजर गरे भने मात्रै त्यो कुरा आउँछ है। दुईटा एक्सिसमा, दुईटा डिफ्रेन्ट कम्पोनेन्टमा हामीले सिमल्टेनियसली मेजर गर्न गयौँ भने चाहिँ कमिट हुँदैन। स्पिन कम्पोनेन्टहरू कमिट नहुँदाखेरि अनसर्टेन्टी एक्जिस्ट गर्छ। तर हामीले सिमल्टेनियसली मेजर गरेनौँ भने, डिटेक्टर एउटैतिर राख्यो भने सिमल्टेनियसली पनि मेजर गरिन्छ। सुपर कन्डक्टिङ स्पिनट्रोनिक्स भनेर भनिन्छ। त्यसमा एउटा टर्म छ, एकदमै फेमस टर्म छ, यो डिरेक्ट कोन भन्ने टर्म छ। त्यो डिरेक्ट कोन क्यालकुलेट गर्नलाई त्यो चाहिँ नै थ्योरीमा मात्रै छ अहिलेसम्म। लास्ट 10 इयर्सदेखि डिबेट हुँदैछ। त्यसमा चाहिँ थ्योरीमा मात्रै छ, फेब्रिकेट गरेको छैन। तर अहिलेसम्म स्पिनट्रोनिक्स भनेर फेब्रिकेट गर्न खोजेको चाहिँ एउटै पर्टिकुलर डिरेक्सनमा मात्रै, कि चाहिँ म्याक्सिमममा जाने कि मिनिमम जाने, अथवा चाहिएको नम्बरतिर जाने। कति स्पिन अप चाहिएको छ, स्पिन अप र स्पिन डाउनलाई चाहिँ सेपरेट गर्नुपर्छ भाइ। कुनै एउटा पर्टिकुलर डिरेक्सनमा स्पिन अप लिने र पर्टिकुलर डिरेक्सनमा स्पिन डाउन लिने हुनसक्छ। दुईटै म्याक्सिमम चाहिएको होस्, अथवा म्याक्सिमम मिनिमम चाहिएको होस्, अथवा मिनिमम चाहिएको होस्, डिभाइस अनुसारले। जस्तै भनौँ ट्रान्जिस्टर बनाउनु पर्यो, ट्रान्जिस्टरमा सपोज भनौँ हामीलाई कमन इमिटर एम्प्लिफायर टाइपको बनाउनु पर्यो भने तपाईँहरूलाई थाहा छ कमन इमिटर एम्प्लिफायरले सिग्नललाई एम्प्लिफाई गर्छ। एम्प्लिफिकेसन फ्याक्टर म्याक्सिमम हुन्छ है। एम्प्लिफिकेसन फ्याक्टर इभन 1000 सम्म जान्छ। युजुअली हामीलाई के थाहा छ भने एनालग सर्किटबाट के थाहा छ भने त्यसले भोल्टेज एम्प्लिफाई गर्छ कमन इमिटरले। कमन बेसतिर गयो भने भोल्टेज करेन्ट दुइटै गर्छ। एम्प्लिफिकेसन फ्याक्टर रिलेटिभली मोडरेट हुन्छ। रिलेटिभली मोडरेट हुने भनेकै अलिकति थोरै हुने भनेकै हामीले त्यसलाई चाहिँ कन्ट्रोल गर्छौँ। त्यो च्यानलमा जुन स्पिन प्रपर्टिजको जुन कुरालाई हामी युज गरिरहेको छौँ त्यसलाई हामी कन्ट्रोल गर्छौँ। अब कमन कलेक्टरमा गयो भने त्यो त बफर हो। एम्प्लिफिकेसन अलमोस्ट चाहिँ सेचुरेट भएको हुन्छ, अथवा एम्प्लिफिकेसन हुँदैन, बफर जोन क्रिएट गर्छ। त्यो केसमा त अभियसली हामीले चाहिँ एकदम मिनिमममा जान्छौँ, अथवा दुइटै ब्यालेन्स गरेर जान्छौँ। मिनिमम टु मिनिमम, म्याक्सिमम टु म्याक्सिमम गरेर जान्छौँ। तर यी कुरा त एम्प्लिफायरको कुरा भए, यी एम्प्लिफायरहरू युज गरेर डिफ्रेन्ट मोडहरूमा युज गरेर हामी डिफ्रेन्ट टाइपको सर्किटहरू बनाउँछौँ। ती सर्किटहरूको एज ए होल हामीलाई चाहिने गेट्सहरू, इनपुट र आउटपुट प्रपर्टिजहरू, त्यो प्रपर्टिजहरू सेट गर्नु पर्यो। जति पनि इलेक्ट्रोनिक सर्किटहरू तपाईँले पढ्नु भएको छ अथवा पढ्नुहुन्छ, त्यो सबै सर्किटहरू स्पिन प्रपर्टिजबाट बनाउने एटेम्प्ट चाहिँ स्पिनट्रोनिक्स हो, इलेक्ट्रोनिक्स बाहेक। अनि त्यसको लागि म्याक्सिमम बन्ड रुल युज गरेर यो डिफ्रेन्ट वेफरहरूमा चाहिँ इलेक्ट्रोनिक सर्किटहरू फेब्रिकेट गरिन्छ। र यो अलरेडी चाहिँ लास्ट 5 इयर्स 8 इयर्सदेखि यो काम गरिरहेछन्। म्यानुफ्याक्चरिङ त भइसकेको छैन, क्वान्टम कम्प्युटिङ आइसकेको छैन, तर पनि यो एकदमै नयाँ च्यालेन्जिङ र यो लास्ट अब कमिङ 20 इयर्स 40 इयर्समा सेन्ट्रल एरियामा जाने र इलेक्ट्रोनिक्स चाहिने बिस्तारै सेचुरेसनमा जाला, पछि नपढिएला। अहिले भ्याक्युमहरू नपढिए जस्तै स्पिनट्रोनिक्सहरू पढिएला। यो एकदमै बन्ड रुलकै प्रिन्सिपलले कन्ट्रोल गर्छ त्यसलाई। भनेको यो हरेक इस्युजहरू चाहिँ एक्सपेरिमेन्टली भेरिफाई गरेका छन् हाई प्रिसिजन लेभलसम्म।
त्यस्तै यो पनि न्यूमेरिकल व्हाट आर द पोसिबिलिटीज अफ मेजरिङ स्पिन कम्पोनेन्ट्स अलोङ 3 डाइरेक्सन्स त्यस्तै खालको डिफरेन्ट यहाँ मैले अलिकति एक्सप्लेन गरेको छु हिन्ट दिएको छु यो x भनेको के हो y भनेको के हो यहाँनिर माइनस y भनेको चाहिँ यस्तो खालको हो यसलाई सब्स्टिट्युट गर्नु होला र यसलाई फर्दर फेरि एक्सपान्ड गरेर जस अल्फा र बीटा निकाल्ने अटेम्प्ट गर्नुपर्छ यसबाट यहाँनिर यो x र y भनेको यहाँ एक्सप्लेन गरेको छ है यो न्यूमेरिकल 4 यो एकदमै सजिलो खालको न्यूमेरिकल हो अलिकति सबै गर्नुपर्छ यसको रियलाइजेसन म अर्को क्लासमा गर्छु यो स्टेट वेक्टर भने के हो भन्ने कुरा अहिले हामीले दियौं मात्रै लेख्यौं मात्रै र अलिकति एक्सप्लेन मात्रै गरौँ कुनै एउटा केसको चाहिँ म अर्को क्लासमा एक्सप्लेन गर्छु त्यस्तै यो एउटा अर्को न्यूमेरिकल यो पनि फ्ल्याट न्यूमेरिकल हो यो टेक्स्ट बुकमा भएको हुनाले राखेको कन्सिडर 3 क्वान्टम स्टेट यो न्यूमेरिकल गर्न ट्राई गर्नुस् कन्सिडर 3 क्वान्टम स्टेट्स यु हेभ 3 क्वान्टम स्टेट्स ओके यस्तो खालको स्टेट्स यु नो प्लस व्हाट इज प्लस एन्ड व्हाट इज माइनस use bracket notation रिजल्टमा चाहिँ के भाइ यो प्रोबेबिलिटी निकाल्दा जे डाइरेक्सनमा हामीले कम्प्लेक्स आयो भने चाहिँ त्यसलाई कसरी पर्सेन्टेजमा लाने सर भाइ कम्प्लेक्स आउँदैन भाइ रियल आउनै पर्छ त्यसैले त बर्न रुल हो त्यो फर्मुलाबाट सबै रियल आउँछ मोडुलस अफ स्क्वायर गरबाट रियल आएन भने के हुन्छ भने नि जुन स्टेट भेक्टर छ नि त्यो स्टेट भेक्टर रियलाइज गर्नै सकिदैन दैट इज रङ हुन्छ जुन स्टेट भेक्टर दिया हुन्छ नि त्यसलाई you cannot realize that state vector in your lab or in your wafer in your fabrication process जुन रियलाइज हुन्छ नि त्यसरी स्टेट भेक्टर कन्स्ट्रक्ट कसरी गर्ने जे पाए त्यही लेखेर पनि यसमा हुँदैन तर तपाईले जे पाए त्यही लेखेर यसलाई नर्मलाइज गर्नुहुन्छ नर्मलाइज स्टेट भेक्टर हो भने पनि त्यसको प्रोबेबिलिटिजहरु जहिले पनि पोजिटिभ आउँछ नर्मलाइज स्टेट भेक्टर हो भने है त्यो यो न्यूमेरिकलहरु गर्नुस् एउटामा अलिकति कम्प्लिकेटेड अलिकति कम्प्लेक्स आउँछ त्यो सोध्नुहुन्छ तपाईले अथवा कतिपयले त्यो हेर्नु होला यहाँ अलिकति अगाडि नर्मलाइजेसन हेर्ने भनेको छ त्यसपछाडीबाट प्रोबेबिलिटीहरु क्याल्कुलेट गर्ने भनेको छ अलिकति डिफरेन्ट ल्याङ्ग्वेजमा लेखेको छ यु शुड ट्राई दिस 7 and 8 पनि छ this is simple it seems simple यहाँ सजिलै जस्तो देखिन्छ this is your system which is very simple 1 upon square root 2 is normalized constant plus and minus right so you know alpha and beta in which direction probability of measuring spin up and spin down is maximum you can calculate this very easily now you need to show that this is expectation of sx sy multiplication is 0 and discuss what is its meaning so I will start from this यस्तो भनेको कुरा यसको मिनिङ के हो र कम्पोनेन्टहरुमा मेजर गर्दाखेरि सिमुल्टेनियसली मेजर गरे भने के हुन्छ त्योबाट म स्टार्ट गर्छु अर्को क्लासमा न्यूमेरिकल 8 यो पनि गर्नुस् यो सिम्पल यो खाली कम्युटेसन रिलेसन अघि हामीले जुन भनेको थियौ नि SXSY को कम्युटेसन रिलेसन this is for one electron system and compare it with the corresponding commutation relation for angular momentum को commutation relation तपाईलाई थाहा छ LX LY LY LZ and so on so discuss physical meaning of these commutation relations this is simple आज हामीले अहिलेसम्म के गर्यौं भने कुनै एउटा स्न्यापशटमा काम गर्यौं हामीले बर्नको रुल अप्लाई गरौं जेड एक्सिसमा पोस्टुलेट लियौं त्यसपछाडीबाट अल्फा र बीटाकै लागि हामीले क्यारेक्टरिस्टिक इक्वेसन युज गरेर आइगन भ्यालुजहरु रियल आइगन भ्यालु निकाल्यौं रियल आइगन भ्यालु युज गर्यौं त्यसपछि पॉली स्पिन म्याट्रिसेस युज गरेर हामीले प्रोबेबिलिटिजहरु निकाल्यौं अप स्पिन र डाउन स्पिन प्रोबेबिलिटिहरु सबै एक्सिसमा निकाल्यौं है यो चाहिँ के को लागि थियो भने स्टेटको लागि थियो भनेको कुनै एउटा स्टेट भेक्टरको लागि थियो है पर्टिकुलर यसमा टाइम डिपेन्डेन्टको कुरा गरेको थिएन obviously कुनै पनि रियल सिस्टम छ अथवा ल्याबमा फ्याब्रिकेट गरेको सिस्टम पनि टाइम डिपेन्डेन्ट हुन्छ इलेक्ट्रोनिक सर्किटको पनि यो ट्रान्जिएन्ट टाइम हुन्छ बाटोमा लाग्ने समय हुन्छ सर्किट प्रोसेस गर्नलाई त्यसै त्यो ट्रान्जिएन्ट टाइममा चाहिने के हुँदै जान्छ त्यो कुरा इम्पोर्टेन्ट हुन्छ ट्रान्जिएन्ट टाइमले चाहिँ स्पिन प्रोपर्टिज लाई चाहिँ स्पिनमा मात्रै नरहन दिएर अर्को एउटा एडिसनल प्यारामिटर डिमान्ड गर्छ त्यसैले मैले यो साइ टाइमसँग पनि डिपेन्ड हुन्छ यसलाई छुट्याउनै सकिदैन है इभोल्युसन अफ स्टेट भेक्टर इभल्भ हुन्छ नेचरमा पनि डिभाइसेसमा पनि यसलाई कन्ट्रोल गर्नलाई कन्ट्रोल गरिन्छ अलमोस्ट नेग्लेक्ट गरेर कुन डिफरेन्ट अरु प्रोपर्टिजहरु नेग्लेक्ट गरेर है तर इन प्रिन्सिपल दिस शुड डिपेन्ड अपन टाइमसँग डिपेन्ड भयो भने के हुन्छ भने योसँग सर्टेन त्यो पार्टिकलहरुसँग सर्टेन मोमेन्टम हुन्छ अथवा सर्टेन कतैतिर त्यो चल्छ त्यो
है एक्सक्लुजन प्रिन्सिपल अप्लाई भए पनि फर्मियोनीको केसमा पनि कतितिर त्यसको मुभमेन्ट हुन्छ है त्यो मुभमेन्टले गरेर त्यो मोमेन्टमले गरेर यो स्पिन मोमेन्टमको डिरेक्सन हुन्छ त्यो डिरेक्सनमा स्पिनको प्रोजेक्सन पर्छ अघि हामीले प्रोजेक्सनहरु हेरेको हो नि त एक्स वाइ जेड को प्रोजेक्सनहरु मोमेन्टमको डिरेक्सन अघि हामीले एक्स वाइ जेड को डिरेक्सनमा प्रोजेक्सनहरु हेर्यौं यो प्रोजेक्सनहरुको प्रोबेबिलिटी भयो है सपोज यसको मोमेन्टम भइदियो यसरी यो हिँड्न थाल्यो भने कुन डिरेक्सनमा गइरहेको छ त्यो डिरेक्सनको मोमेन्टममा यसको स्पिनको प्रोजेक्सन पर्छ त्यो प्रोजेक्सनलाई हामीले कन्सिडर गर्यौं भने त्यो मोमेन्टमलाई कन्सिडर गर्यौं भने प्रोजेक्सन सँगसँगै लियौ भने एउटा नयाँ प्यारामिटर आउँछ जसलाई हामी भन्छौं हेलिसिटी भन्छौं है त्यो हेलिसिटी एकदमै स्पिन स्ट्याटिस्टिक थ्योरमको लागि असाध्यै इम्पोर्टेन्ट कुरा हो र जुन हामीले स्पिन ट्रनिक्सको कुरा गर्यौं नि स्पिन ट्रनिक्समा पनि त्यो कन्ट्रोलिङ मेकानिजमको लागि हेलिसिटी इम्पोर्टेन्ट हुन्छ स्पिन भन्दा पनि कहाँनिर मोमेन्टमलाई हामीले कसरी कुन लेभलमा राख्ने कहाँनिर मोमेन्टमलाई हामीले अलमोस्ट नलिफाई गर्ने त्यो कुरा सर्किटको इन्ट्रेस्ट अनुसारले होला हेलिसिटी इज अ कम्बिनेसन अफ स्पिन एन्ड द लिनियर मोसन अफ सब एटमिक पार्टिकल अर फर्मियोन्स अर इभन फर बोसोन इज अ कम्बिनेसन अफ स्पिन एन्ड कस्तो खालको कम्बिनेसन हो अहिले म जान्दिन तर खाली म यो दुईटा कुरा मेन्सन गर्छु किनभने पछि हामी डिस्कस गर्छौं सबभन्दा पहिले यो ट्विस्ट भनेको तपाईहरुलाई थाहा छ ट्विस्ट इज सिम्पली ट्विस्ट भनेको सर्टेन कतै मोसनमा गइरहँदाखेरि त्यसले ट्विस्ट गर्छ जस्तै यही मैले देखाएँ यो एकदमै रिल्याक्स भएर यसो ट्विस्ट गरेर लोअर एनर्जी स्टेटमा यसरी बस्न सक्छ अथवा गइरहेको हुन सक्छ ट्विस्ट इज सिम्पली ट्विस्ट रिद भन्यो भने रिद प्रोबब्ली यु नो रिद भनेको बटारिनु हो यो बटारिएको छैन है यो ट्विस्ट भएर जाँदाखेरि पनि हेलिसिटी हुन्छ लिनियर मोसन छ र सर्टेन खालको ट्विस्टिङ छ अप एन्ड डाउन छ स्पिन अप एन्ड डाउन छ मैले बुझ्नको लागि रियलाइजको लागि लेखेको एक्ज्याक्टली यो होइन मैले फेनम्यानकै एक्जाम्पल लिएको ट्विस्ट सँगसँगै रिड पनि छ रिड भनेको के ट्विस्ट भनेको सिम्पली लोएस्ट इनर्जी स्टेटमा हो है इनर्जी एकदमै लो हुन्छ त्यसको मतलब स्टेबिलिटी हाई हुन्छ त्यसको इनर्जी हाई हुँदै गयो भने स्टेबिलिटी कम हुन्छ है ट्रान्जिएन्ट टाइम चाहिँ तिनीहरुको स्मल हुन्छ इनर्जी हाई हुँदै गयो भने यसको ट्रान्जिएन्ट टाइम चाहिँ हाई हुन्छ लङ्गर हुन्छ ओके दिस इज ट्विस्ट प्लस रिड यसमा ट्विस्ट पनि छ रिड भनेको चाहिँ बटारिने हो एक खालको यो यस्तो खालको स्नेकहरु पनि हुन्छ जुन मोसनमा जान्छन् तर सँगसँगै तिनीहरु आफू पनि बटारिएर जान्छन् भनेको तिनीहरुको रिडिङ पनि हुन्छ स्ट्रङ हुन्छ यो दुईटैमा हेलिसिटी हुन्छ दुईटाको हेलिसिटीको डिफरेन्सेस छ कुनै हेलिसिटीमा जस्तै यो टाइपको हेलिसिटीमा स्पिनले डोमिनेट गर्न सक्छ यो साइड टाइपको हेलिसिटीमा स्पिनले डोमिनेट गर्नै सक्दैन लिनियर मोसनले डोमिनेट गर्छ अथवा भन्नु त रिडिङ प्रोपर्टीले डोमिनेट गर्छ जस्तै हामीले जस्ट डिस्टिङ्ग्विश गर्ने हो भने यो चाहिँ न्यूट्रिनो टाइपको न्यूट्रिनोको हेलिसिटी इम्पोर्टेन्ट हुन्छ स्पिन एकदमै अनइम्पोर्टेन्ट हुन्छ यो चाहिँ इलेक्ट्रोन होला अथवा भनौं त्यस्तै सब एटमिक पार्टिकल होला फर्मियोन बोजोनहरु होला सरी फर्मियोन भनेको क्वार्क र लेप्टोनहरु होला बोजोन त उ भयो त्यसको एन्टिसिमेट्रिक वेभ फंक्सन हुँदैन सिमेट्रिक वेभ फंक्सन हुन्छ ओके यो चाहिँ यसमा चाहिँ स्पिन प्रोपर्टी चाहिँ डोमिनेट भएर जान्छ ओके सो स्पिनको प्रोजेक्सन अघि हामीले भनेको थियौ नि स्पिनको प्रोजेक्सन लिनियर मोसनमा अथवा मोमेन्टममा पर्दियो भने स्पिनको प्रोजेक्सन चाहिँ नि त्यही डिरेक्सनमा पनि पर्न सक्छ सपोज पार्टिकल यो डिरेक्सनमा गइरहेको छ है यही डिरेक्सनमा दुईटैतिर मैले एउटै डिरेक्सन राखेको छु मोमेन्टम यो चाहिँ नि स्पिन प्रोजेक्सन यतातिर मोसनकै डिरेक्सनमा पर्यो यतातिर चाहिँ मोसनको अपोजिट डिरेक्सनमा पर्यो मोसनको अपोजिट डिरेक्सनमा पर्दियो भने चाहिँ नि ट्विस्ट प्लस रिड हुन्छ मोसनकै डिरेक्सनमा पर्दियो भने चाहिँ यसमा स्पिनले डोमिनेट गर्छ अभियसली यसमा चाहिँ ट्विस्ट मात्रै हुन्छ यो दुईटै हेलिसिटी हो त्यस्तै यसमा मैले ओके यसरी पर्टिकुलर डिरेक्सनमै छ भने चाहिँ यसको केही एडिसनल प्यारामिटर पछि हामी यो कुरा डिस्कस गर्छौं अहिले त गर्दैनौं अर्को सेमेस्टरमा गर्छौं हेलिसिटीको कुरा दियोस स्पिनलाई हेलिसिटीसँग सेपरेट गरेर अथवा मोसनसँग सेपरेट गरेर राख्न सकिदैन त्यसैले हामीले आफ्नो अन्डरस्ट्यान्डिङ डेभलप गर्दाखेरि अगाडि हामीले जे कुराहरु भन्यौ त्यसमा स्टिक हुँदैन जस्तै अगाडि पनि मैले आइगन भ्यालु इक्वेशन्स निकाल्दा स्टेट फंक्सन स्टेट प्लस माइनसमा जाने माइनस प्लसमा जाने भन्ने कुरा यतिकै मैले त्यो हुँदैन है पछि हामी यसो गर्छौं भनेर भनिन त्यो बेलामा थिंक गर्न आफ्नो आफ्नो किसिमले पर्सेप्सन राख्नुपर्छ है र अल्टिमेटली पॉलीले के गर्यो पॉली स्पिन म्याट्रिसेस बनायो र यो म्याट्रिसेसलाई युज गरेर किनभने यिनीहरु अपरेटर हुन् अपरेटरले आइगन भ्यालु दिन्छ त्यो आइगन भ्यालु इम्पोर्टेन्ट हुन्छ न कि त्यो आइगन स्पिन भेक्टरको आइगन भ्यालु
पहिले स्पिन अपरेटर बनाऊ र अपरेटरबाट आइगन भ्यालु आएको आइगन भ्यालु चाहिँ आज हामीले डिस्कस गरेका थियौं त्यो र हामीले त्यो क्यारेक्टरिस्टिक इक्वेसनबाट पहिले आइगन भ्यालु निकालेका थियौं एउटा डिरेक्सनमा ओके नेक्स्ट टाइम हामी अर्को क्लासमा हामी आइसोटोपिक स्पिनमा जान्छौं यो भनेको इलेक्ट्रोन बाहेक अरूहरुको खास गरी यो न्यूक्लियोनिक पार्टिकलहरुको प्रोटोन न्यूट्रोनहरुको स्पिनको कुराकानी गर्छौं र तिनीहरुको बीचमा डिफरेन्सेस के छ पॉली स्पिन मैट्रिसेस हामी अलिकति रिवाइज गर्छौं अथवा त्यसलाई अलि अपडेट गर्छौं त्यसलाई पॉली आइसो स्पिन मैट्रिसेस भन्छौं त्यसमा एकदमै इम्पोर्टेन्ट एउटा अपरेटर आउँछ त्यो अपरेटर चार्ज अपरेटर हो चार्ज अपरेटरले न्यूक्लियोनिक पार्टिकलहरुको चार्ज के हो न्यूट्रोन अनचार्ज हो कि पोजिटिभली चार्ज हो भनेर हामी जुन पनि सब एटमिक पार्टिकलहरुको चार्जहरु क्याल्कुलेट गर्न त्यो अपरेटर युज गरेर आइगन भ्यालुबाट चार्ज थाहा पाउन सक्छौं ओके नेक्स्ट टाइम हामी आइसो स्पिन डिस्कस गर्छौं ओके केही कुराहरु सोध्नु छ भने अहिले सोध्नु एकैछिन हैन र फेरि मैले अगाडिको कुरा कन्टिन्यु गर्न चाहे तपाईहरु चाहिँ पढ्नलाई आफ्नो समय अलिकति बढ्ता लगाउनुस् है त्यसबाट म्याथमेटिक्समा बढ्ता पढ्नुस् आधा कोर्स गइसकेको छ लोड म्याक्सिमम भइसकेको छ त्यसैले त्यसमा आफ्नो कपी बनाउने कन्सल्ट अरु पनि कपीहरु तपाईहरुले कतैबाट ल्याएको छ भने त्यसलाई पनि पढ्ने किताब पढ्ने बानी बसाल्ने अवेलेबल बुकहरु सक्दो जति सकिन्छ पढ्न कोसिस गर्ने यतिकै अब हाम्रो अनलाइन क्लासबाट खै अन्युअल जस्तो अब कहिले होला डिपार्टमेन्ट कहिले भनेर चाहिँ नबस्ने एटलिस्ट फर्स्ट सेमिस्टर एक्जाम कुनै न कुनै किसिमबाट एक्जाम आउँछ अब मिड टर्म एक्जाम हामी लिन्छौं त्यसबाट मिड टर्म एक्जाम पछाडी चाहिँ तपाईहरुलाई धेरै जनालाई धेरै सरहरूले अलिकति राम्रोसँग चिन्नुहुन्छ हामीसँग तपाईहरुको बेसिस भनेको अहिले सम्मको बीएससी मा तपाईहरुले जुन स्कोर छ नि त्यो स्कोर सिट मसँग छ मैले सबै टिचरलाई पठाएको छु बीएससी मा परफर्मेन्स तपाईहरुको एन्ट्रान्स चाहिँ जस्ट एडमिसनको लागि हो त्यसलाई हामी त्यति सिरियसली लिदैनौं एन्ट्रान्स चाहिँ जस्ट अब्जेक्टिभ क्वेशनको बेसमा हुन्छ त्यो चाहिँ नि एन्ट्रान्सबाट एडमिसनको लागि मात्रै हो र तपाईहरुको प्रिभियस एकाडेमिक इयर भनेर हेर्ने हो भने बीएससी नै हो र अहिले जुन एसई मा र अरु कुरामा अपग्रेड भइरहेको छ नि इन्टरनल अपग्रेड गर्नु पर्यो भने तपाईहरुको फर्स्ट सेमेस्टरको प्रिभियस डिग्री भनेको बीएससी नै हो बीएससी को आधारलाई थोरै भए पनि लिन सक्छन् है पोलिसी मेकरहरुले र त्यसैले र अर्को आधार भनेको फर्स्ट सेमेस्टरको इन्टरनल एसेसमेन्ट हो फर्स्ट सेमेस्टरको इन्टरनल एसेसमेन्ट इन्टरनल एक्जाम मिड टर्म एक्जाम फाइनल टर्म एक्जाममा अलिकति राम्रो गर्नुस् राम्रो गरे भने तपाईहरुको फाइनल एक्जाम सपोज भएन अनलाइनबाट नै यो ओपन बुक एक्जाम भयो अथवा चाहिँ भाइभा भयो भाइभा मात्रै भाइभा एक्जामिनेसन भयो र इन्टरनल एसेसमेन्टको थ्रुबाट नै अपग्रेड गर्ने भनेर पोलिसी युनिभर्सिटीले नेसनले बनाएको जस्तै इन्डियामा पनि त्यस्तै खालको देखिरहेको छ है त्यस्तो खालको भइदियो भने यो एक्जामहरु शान्तिनो एक्जामहरु पनि इम्पोर्टेन्ट हुन्छ त्यसैले अलिकति पढ्नलाई स्पिड अप गर्नुस् 26 बाट हामीले एक्जाम प्लान गरेका छौं 26 बाट 26 मा सेकेन्ड सेमेस्टरको एक्जाम छ तपाईहरुको फर्स्ट एक्जाम म्याथ फिजिक्सको एक्जाम 27 मा हुन्छ ओपन बुक एक्जाम हुन्छ ओपन बुक एक्जाम हुन्छ टाइम स्लट फिक्स गरेर त्यति टाइम स्लटमा तपाईहरुले लेख्नु पर्छ 1 घण्टा लेख्ने कुरामा हामी 2 घण्टा टाइम दिन्छौं है तर त्यति समय 2 घण्टा भन्दा बढ्ता दिन्छौं 2 घण्टा 30 मिनेट दिने भनेको छ त्यति समयमा तपाईहरुले पठाइसक्नु पर्छ रिप्लाई गरेर त्यसपछि पनि हामी सानो इन्टरभ्यु 10 मिनेटको 6-7 जना राखेर 10 मिनेट 15 मिनेटको 6 जना स्टुडेन्टलाई राखेर डिफरेन्ट स्लटमा सबै विषयका सरहरुले त्यसमा पनि इभ्यालुएट गर्नुहुन्छ 5% हामी त्यसबाट प्लेसमेन्ट गर्छौं भनेर भनेको छ ओके कसैले केही क्वेशन सोध्नु छ कसले क्वेशन सोध्न सुरु गर्नु कुनै पनि विषयको नि कुनै पनि सरले पढाउनु भएको कुरा यो पोर्सनमा मसँग नि कुरा गर्दाखेरि मैले टिचरहरुलाई कसैलाई पनि भन्दैन मलाई मेलमा लेखेर पठाए पनि हुन्छ धेरै स्टुडेन्टले लेखेर पठाउँछन् है अब तपाईहरुले 1-2 जनाले 2-3 जनाले पहिले लेखेर पठाएको हो कुनै पोर्सन पढ्न गाह्रो हो अथवा कुनै पोर्सनको मटेरियलहरु छैन त्यस्तो अथवा सरले यो कुरा स्किप गर्नुभयो किनभने तपाईले सबभन्दा पहिले चाहिँ नजिकै राखेर भन्ने नै मलाई हो यो पोर्सन सरले पढाउनु भएको हामीले बुझेनौ अथवा यो पोर्सनमा अझै यस्तो भइदियो हुन्थ्यो भनेर मलाई त्यो कलेक्सनहरु त्यो कुराहरु आउनु पर्छ मलाई अहिले भन्न मन लाग्दैन होला साथीहरु सबैको सामनेमा हैन मलाई लेखेर पठाए हुन्छ यो पोर्सन यो सरको यसरी चाहिँ बुझ्न कोसिस गरे बुझ्दाखेरि केही प्रब्लमहरु आयो
अथवा यो कुरा कन्फ्लिक्टिङ देखियो भन्ने कुरा मलाई भन्यो भने सबभन्दा बेटर हुन्छ। सरलाई त भन्नु नै पर्छ, त सरलाई भन्न नसक्ने कुराहरू हुन्छ नि कतिपय, त्यो कुरा मलाई भन्नु हो। अब यसमा अगाडि म्याग्नेटिक रेजोनेन्समा कतिपयले होमवर्क राम्रोसँग गरेर, मैले अहिले होमवर्कको सिट देखाइन, मैले सानो 6 वटा क्वेसनहरुको सर्ट क्वेसन पनि टेस्ट गर्ने भनेर बनाएको थिएँ, त्यो पनि अब अहिले देखाइन मैले। के अरे अब आइसो स्पिन, अब मेरो कोर्समा नि मैले पढाएकोमा नि अगाडिको जुन पॉली स्पिन म्याट्रिसेसको आइगन भ्यालु इक्वेसन डेराइभ गरेछ नि, त्यसपछि पॉली स्पिन म्याट्रिसेस डेराइभ गरेछ, त्यसपछि पॉली स्पिन म्याट्रिसेसको प्रोपर्टिजहरु डिस्कस गरेछ। यो 3 वटा सेक्सन छ नि, यो 3 वटा सेक्सनमा म अब्जेक्टिभ क्वेशन्सहरु मात्रै बेला बेला सोध्छु। म अहिले फाइनल टर्म एक्जामिनेसन, यो सरी मिड टर्म एक्जामिनेसन लिने भनेको छ नि, यो अगाडिको सानोतिनो कुराहरु म सोध्दिन। यो म खाली म्याग्नेटिक मोमेन्टबाट स्टार्ट गर्छु, म्याग्नेटिक मोमेन्ट अफ इलेक्ट्रोन एन्ड म्याग्नेटिक रेजोनेन्स, यति थोरै यति मात्रै डिटेलमा पढ्ने र आजको बर्न रुल पढ्ने र त्यसको एप्लिकेसन्सहरुमा त्यो न्यूमेरिकलहरु गराएको छ नि, वर्कआउट गराएको छ, त्यो वर्कआउट गराएको हेर्नुस्। तर न्यूमेरिकल मैले अघि भने न्यूमेरिकल मात्रै सोधिदैन, अहिले न्यूमेरिकल मात्रै सर्ट क्वेशन न्यूमेरिकल त्यसरी सोधिदैन। ओपन बुक एक्जामिनेसन हुन्छ तपाईहरुको, ओपन बुकमा चाहिँ डिस्क्रिप्टिभ क्वेशन सोधिन्छ। त्यसमा के हुन्छ भने लोअर अर्डरको थिंकिङबाट स्टार्ट हुन्छ। जस्तै एक्जाम्पल, व्हाट डु यु मीन बाइ म्याग्नेटिक मोमेन्ट, why magnetic moment is important for electron, proton and neutron, what is the meaning of magnetic moment, and what is the meaning of magnetic moment for classical particle and quantum particle. Magnetic moment भनेको कुरा कति बुझ्या छ, त्यो लोअर अर्डरबाट म्याग्नेटिक मोमेन्ट डिफाइन गर्न आउँछ कि आउँदैन, क्लासिकलमा कसरी डिफाइन गरेछ, क्वान्टममा गएपछि के हुन्छ, त्योबाट लोअर अर्डरबाट स्टार्ट हुन्छ। त्यसपछि calculate magnetic moment for start from this expression, equation पनि त्यहाँ दिन सक्छ, start from यहाँबाट स्टार्ट गर्नुस्, त्यसपछि यहाँसम्म डेराइभ गर्नुस्, त्यसपछि त्यहाँसम्म डेराइभ गरेपछि जुन रिजल्ट आउँछ, रिजल्ट पनि लेखा हुन सक्छ। यो रिजल्ट जुन रिलेसन आयो, त्यो रिलेसनको मिनिङ के हो, त्यो रिलेसन यसमा अप्लाई गर्दा के हुन्छ, र त्यहाँ न्यूमेरिकल पनि यसमा अप्लाई गर्ने भनेको न्यूमेरिकल भनेको दुईटा खालको हुन्छ, एउटा चाहिँ भ्यालु क्याल्कुलेट गर्ने, अर्को प्रुफ गर्ने, जस्टिफाई गर्ने है, त्यो खालको मध्ये कुनै एउटा खालको हुन सक्छ। त्यसरी क्वेशन एकदमै लोअर अर्डर थिंकिङबाट हायर अर्डर थिंकिङमा जान्छ ओपन बुक एक्जामिनेसनमा। तपाईले कतै त्यो किताब पल्टाएर कपी पल्टाएर सर्लक्क त्यो सार नै पाउनुहुन्न, त्यसैले त ओपन बुक भयो है। कतै केही कुरा पहिले क्वेशन राम्रोसँग बुझेर आफूले प्लान गर्नुपर्छ, त्यसको लागि नै आधा घण्टा समय दिया हो। प्लान गर्ने भनेको दिमागमा पहिले राख्ने, अनि किताब पल्टाउने, टेक्स्ट बुक पल्टाउने, त्यो सेक्सन पल्टाउने, अनि विचार गर्ने म कहाँबाट स्टार्ट गरौँ, डिफाइन म गर्छु यसरी, त्यसपछि म यो डेरिभेसन मैले गर्नु पर्यो, त्यो डेरिभेसन गरे होला कपीमा, घोक्नु परेन, त्यही कपी पल्टाइदिए भयो, किताब पल्टाइदिए भयो, त्यो लेख्यो। त्यसपछि त्यहाँ बीचमा कहाँसम्म जान भनेको छ, त्यसपछि कुन कुरा एक्सप्लेन गर्न भनेको छ, कसको प्लट देखाउन भनेको छ, त्यसपछि त्यसलाई अप्लाई गरेर के निकाल्न भनेको छ, जे सोधेको छ त्यसलाई फलो गर्दै जाने, त्यही प्लान गर्ने हो। त्यस्तो खालको क्वेशनहरु हुन्छन् है, एउटा मात्रै होइन। सरले पढाउनु भएको आफ्नो आफ्नो सेक्सनको क्वेशनहरु वेटेज अनुसारले हुन्छ नै, कतिवटा हुन्छ भन्ने कुरा डिटेल अर्को हामी जुन डिस्कस गर्छौं नि त्यसमा हामी बताउँछौं। सबै पेपरमा यस्तो खालको क्वेशन यति वटा हुन्छ। अर पनि हुन्छ, जस्तै मैले सोध्ने क्वेशनमा एउटा क्वेशनमा अर भयो भने मैले नै सोध्ने हुन्छ अर। त मैले सोध्ने क्वेशनको अर सपोज ईश्वर सरले पढाउनेमा राखिदियो भने र अर्को पनि त्यस्तै ईश्वर सर र मेरो अर राखिदियो भने मैले पढाएको मात्रै पढ्दै भयो हैन। त्यसैले त्यस्तो नगर्ने, मैले सोधेको अर मेरैमा, ईश्वर सरले सोधेको अर ईश्वर सरमै, हरि सरको पनि पोर्सन सर्टेन छ भने हरि सरको पनि, कुनै सरको पोर्सन असाध्यै थोरै पढाइएको छ भने त्यसलाई हामी मर्ज गर्छौं, कुनै अर्कै सर मेरैमा आउँछ त्यो अथवा ईश्वर सरकोमा जान्छ। त्यसैले हामीले एउटा क्वेशन चाहिँ आधा घण्टा अथवा 20 मिनेटसम्म सोच्न सकिने, 20 मिनेट भयो भने 3टा क्वेशन लेख्नुपर्ने हुन्छ, आधा घण्टा भयो भने 2टा क्वेशन लेख्नुपर्ने हुन्छ, र दुईटै क्वेशनमा अप्सन्सहरु हुन्छ। त्यो हामीले सजिलोको लागि, तपाईलाई अहिले मिड टर्म एक्जामिनेसनमा एकदमै गाह्रो गर्ने, दुःख दिने नै होइन, तर पढ्न लगाउने हो के। यो बेलामा एक हप्ता बेसरी एक्सिलेट भएर कुराहरु पढियोस्, त्यो कुरा यसरी पढियोस् कि पछि हामीले पढ्नु नपरोस्। अहिले नै पढिदिएर त्यो कुरा क्लियर, त्यो पोर्सन थोरै पोर्सन सरले भन्नुभयो भने त डिटेल पढिन्छ नि त, त्यसैले त्यो पोर्सनलाई